नेपाल प्रज्ञा प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114 औं जन्म जयन्तीको अवसरमा रचना वाचन कार्यक्रमको आयोजना गरेको छ। मैथिदेवी स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा आयोजित कार्यक्रममा श्रष्टाहरूले देवकोटाको व्यक्तित्वको बारेमा चर्चा गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले देवकोटा संग्रहालय निर्माण गरेर कार्यक्रम गर्न पाउनु उपलब्धि भएको बताए। कविताहरू, उहाँका प्रेरणास्पद भाषणहरू सुन्न सक्छौँ, उहाँका कृतिहरू हेर्न सक्छौँ र त्यसैले आज चाहिँ विशेष गरी अरू देवकोटाको जन्म जयन्तीका अरू दिनभन्दा आज यसपटकको जन्म जयन्ती विशेष महत्त्वको छ। प्रतिष्ठानले संग्रहालयमा पूर्णत देवकोटाको कृति लगायत 2016 सालमा हराएका देवकोटालाई अनुभव गर्ने स्थलका रूपमा विकसित गरिने जनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्बत 1986 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो।